राधे राधे, हरिओम, विष्णु विष्णु। ल ठिक छ, लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था अथवा यसको प्रावधान। लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था अथवा प्रावधान म त भन्छु पछि नाते ल। लेखा परीक्षण सम्बन्धी प्रावधान के छ, के गरिएको छ? एउटा पहिलो विषय त प्रमुख कानुनको रूपमा लेखा परीक्षण 75 छ कि छैन? लेखा परीक्षण ऐन 75 छ। त्यसै गरी हजुरको आन्तरिक लेखा परीक्षण कार्यविधि 2079 भन्ने छ। अनि त्यसै गरी अर्को विषय भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 ती कानुन छन्। यी चाहिँ मुख्य कानुन व्यवस्था लेखा परीक्षण चाहिँ त्यही छ है। अनि अर्को विषय चाहिँ हजुरको सार्वजनिक खरिद ऐन 63 र नियमावली 2064 का प्रावधानहरू छन् है। ती प्रावधान छन् भन्ने हाम्रा नीतिगत व्यवस्था ती नै हुन्। अब मुख्य कानुनको रूपमा संविधानमा आर्थिक कार्य मिलिने हाल्छ है। अनि अर्को संवैधानिक निकाय जुन परीक्षक अथवा महालेखा परीक्षकको व्यवस्था छ, त्यसको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। हामी लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था पढ्दैछौँ ल। भर्खर यति सुरु भएको त्यसमा पहिलो विषय के भने संवैधानिक 2345 मा मलेपको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भन्ने। अर्को बुलेटिन हाने सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064। हामीले नीतिगत व्यवस्था भन्यौँ। नीतिगत व्यवस्थामा के भन्यौँ? संवैधानिक आर्थिक कार्य प्रणाली छ भन्यो एउटा है। अनि अर्को विषय के भन्यौँ? भाग 22 धारा 240 र 41 मा मलेपको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भन्यौँ। त्यसै अर्को विषय के भने लेखा परीक्षण ऐन 75 छ। आन्तरिक लेखा परीक्षण कार्यविधि 79 छ भन्यौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2077 को व्यवस्था छ भन्यौँ। त्यसै अनि अर्को मलेपो भनेको महालेखा परीक्षक भनेको है। सुशासन ऐन लेख्न मिल्छ, ठ्याक्कै लेखा परीक्षणको विषय चाहिँ होइन त्यो, तसर्थ मैले लेखेन है। नलेखे नि हुन्छ है। खमा जाने संस्थागत व्यवस्था। कस्तो है? संस्थागत व्यवस्था। ल खमा हामीले के भन्यौँ? संस्थागत व्यवस्था मान्थे ल। माथि आएन भन्दै हेर्नुहोस् त, मलेप महालेखा परीक्षकको कार्यालय भनेको है। मलेप अथवा मलेपको कार्यालय भन्दा हुन्छ। मलेपको कार्यालय। मलेनिका महालेखा नियन्त्रकको कार्यालय। मलेनिका। पर्लेनिका प्रदेश लेखा नियन्त्रकको कार्यालय। मलेप, मलेनिका, पर्लेनिका, हेर्नुहोस् त, कोलेनिका। एक्जाममा यति लेख्न मिल्छ ल। पोस्ट तथा लेखा नियन्त्रकको कार्यालय कोलेनिका है। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, स्थानीय आलेप शाखा। स्थानीय तहमा के छ अरे? आलेप शाखा। सार्वजनिक संस्थानमा ठिक छ। आलेप आन्तरिक लेखा परीक्षण भनेको है। आलेप भनेको ठिक छ, आन्तरिक लेखा परीक्षण गर्ने शाखा। लेख्ने संसदीय समिति है, त्यो अर्कोमा लेख्ने तल। ठिक छ। अन्य लेखा भयो भने थियो अन्य व्यवस्था। अन्य व्यवस्था के भने यहाँ संसदीय समितिहरू। संसदीय समितिहरू आलेप र अलेप गर्नुपर्ने व्यवस्था। एउटै कारोबारको एउटै लेखाको अनिवार्य व्यवस्था छ है। त्यसर्थ आलेप र अलेप गर्नुपर्ने व्यवस्था। त्यसै के अरे भन्दा विभिन्न सिद्धान्तहरूको व्यवस्था। सिद्धान्तहरूको व्यवस्था, सिद्धान्तहरूको अवलम्बन भनौँ न है। विभिन्न सिद्धान्तहरूको अवलम्बन। अनि लेखा परीक्षण मान भन्छ, यसलाई मानदण्ड भने पनि हुन्छ, मापदण्ड भने पनि हुन्छ। अडिटिङ स्ट्यान्डर्ड्सहरू है भनेको लेखा परीक्षण मानको व्यवस्था। लेखा परीक्षण के मानको व्यवस्था छ कि छैन? अनि अर्को विषय के गर्ने भन्दा हेर्नुहोस् त, नेम्स भनेको थियो नि, याद छ? नेम्सको उपयोग भने के हो? नेपाल अडिट म्यानेजमेन्ट सिस्टम छ भनेको थियो नि, एउटा सिस्टम छ मलेपले प्रयोग गर्ने। त्यसलाई भन्यौँ हामीले के? नेम्स। नेम्सको उपयोग अथवा नेम्सलाई प्रचलनमा ल्याइएको छ भनेको है। मास्टरलाई के भन्ने हुन्छ? अनि अर्को लेखा परीक्षकका आचरणहरूको व्यवस्था। लेखा परीक्षकका आचरणहरूको व्यवस्था। लेखा परीक्षकले अडिटरले चाहिँ कस्ता आचरण पालना गर्नुपर्छ भन्ने सन्दर्भमा लेखा परीक्षण गर्ने क्रममा पालना गर्नुपर्ने आचरणको व्यवस्था। अनि हेर्नुहोस् त, प्रतिवेदन सार्वजनिक गर्नुपर्ने व्यवस्था आदि। र यही लेखा परीक्षणको व्यवस्था। धेरै व्यवस्था छैन। त्यहाँदेखि डेबिट र क्रेडिटको नियम विभिन्न खाता अनुसारको पर्दैन। अहिले यति जान्दा भइहाल्छ ल। हेर्नुहोस् त, सजिलो, सबै मिल्छ। अहिलेको नयाँ नियम हो यो। त्यसले मिल्दा त डेबिट क्रेडिट बराबर हुनुपर्छ है। डेबिट र क्रेडिटको नियम। सम्पत्ति हेर्नुहोस् त, बढेमा के हुन्छ? डेबिट, घटेमा के हुन्छ? क्रेडिट। सम्पत्ति बढेमा के हुन्छ? डेबिट हुन्छ। सम्पत्ति घटेमा क्रेडिट हुन्छ। एउटा नियम यही हो। सम्पत्तिको हकमा के रहेछ? सम्पत्ति बढे डेबिट, सम्पत्ति घटे के? क्रेडिट। सकिन्छ भनेको। अनि अर्को दायित्व। दायित्वको यसको ठ्याक्कै उल्टो हुन्छ ल।
सम्पत्तिको उल्टो ट्याक्कै नेगेटिभ चाहिँ दायित्वको हुन्छ भन्ने सम्झिने। अब के भन्ने बढेमा के हुन्छ, यहाँ बढेमा डेबिट भएको थियो नि, यो बढेमा के हुन्छ क्रेडिट हुन्छ, घटे डेबिट हुन्छ। सम्पत्तिको दायित्व खर्च, खर्च सधैँ डेबिट हुन्छ है, खर्च घट्ने भन्ने हो ल। जस्तै उदाहरणको लागि पहिला 5 रुपियाँ खर्च भएको थियो, 2 रुपियाँ फेरि खर्च भयो भने 7 रुपियाँ हुन्छ, खर्च घट्यो त घटेन, बढ्दै जान्छ तसर्थ के भन्ने हो खर्च सबै के हुन्छ डेबिट हुन्छ है, आम्दानी सबै के हुन्छ क्रेडिट हुन्छ। ल डेबिट क्रेडिटको नियम नि यहाँ कोही ठाउँ के हुन्छ बढ्दा हुन्छ, कोही ठाउँ घट्दा हुन्छ, त्यही भएको भएर डेबिट भनेको बढेको, क्रेडिट भनेको घटेको भन्ने मिनिङ। डेबिट एउटा साइड हो, कुनै पनि कार्यलाई यसमा फेरि के भन्नु पर्यो, दायित्व बढेमा के हुन्छ क्रेडिट डेबिट हुन्छ भन्नु पर्यो। अनि खर्च बढ्दै जाँदा डेबिट गर्ने गरिन्छ, आम्दानी घट्दै जाँदा क्रेडिट हुन्छ भन्नु पर्यो। ट्रेन्डिङ यहाँ सोधेको क्वेसन के त्यही है। अब अर्कोमा जाने हेर्नुहोस् त, लेखा परीक्षणका आधार। फेरि अरू के भन्ने हुन्छ लेखा परीक्षणका आधार, यो चाहिँ महत्त्वपूर्ण चाहिँ, यो चाहिँ चाहिन्छ। यो चाहिँ त्यहाँ मलाई लाग्छ बागमतीतिर पनि सोधे जस्तो लाग्छ यो क्वेसन। लेखा परीक्षणका आधार, आधार भनेको ध्यान दिने है, संविधानमा चाहिँ नियमिका परौ भनेको छ, नियमितता मितव्ययिता कार्यदक्ष औचित्यता भनेको छ। बागमती सोधे भन्नुहुन्छ, त्यति मात्र लेखा परीक्षणका आधार होइनन्। लेखा परीक्षणका आधार धेरै छन्, केलाई टेकेर केलाई हेरेर कहाँ बसेर कुन आधारका आधारमा अथवा कहाँ टेकेर चाहिँ लेखा परीक्षण गरिन्छ भन्ने विषय हो। लेखा परीक्षणको आधार सबैभन्दा महत्त्वपूर्ण आधार भनेको के हो, ऐन नियम कानुन हो है। अथवा यसरी लेख्ने हुन्छ, छोटामोटी लेख्ने हुन्छ, संवैधानिक आर्थिक कार्यप्रणाली हो। लेखा परीक्षण ऐन हो, आन्तरिक लेखा परीक्षण कार्यविधि हो, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हो। कुन भनेको लेखा परीक्षणका सिद्धान्त हुन्, लेखा परीक्षकका आचरणहरू हुन्, अन्तर्राष्ट्रिय स्तरमा विकास भएका मूल्य र मान्यताहरू हुन्। हेर्नुहोस् त, अनि लेखा परीक्षण मान भनेको थियो नि हामीले अडिटिङ स्ट्यान्डर्ड्सहरू हुन्। त्यसपछि नियमितता मितव्ययिता कार्यदक्षता र प्रभावकारिता औचित्यता पनि हुन् भन्ने सन्दर्भमा लेख्ने, छुट्टाउटी लेख्ने म लेखाइदिन्छु। हेर्नुहोस् त, अघि लेखेको व्यवस्थासँग मिल्छ है धेरै विषय। संवैधानिक कार्यप्रणाली, संवैधानिक आर्थिक कार्यप्रणाली नम्बर फर्स्ट। नम्बर सेकेन्डमा के भन्ने भन्दा अर्को आधार भनेको लेखा परीक्षण, लेखा परीक्षण 2075। अर्को महत्त्वपूर्ण आधार यो हो। अर्को छ आन्तरिक लेखा परीक्षण कार्यविधि 2079। अर्को आधार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व है 2076 र नियमावली 2077। अर्को आधार यो ल। अनि विभिन्न मान्यता र सिद्धान्त, मूल्य मान्यता र सिद्धान्त। लेखा परीक्षणको अर्को आधार भनेको मूल्य मान्यता र सिद्धान्त हुन्। हेर्नुहोस् त, अनि अर्को अन्तर्राष्ट्रिय विकास भएका नवीनतम मान्यताहरू, अन्तर्राष्ट्रिय स्तरमा विकास भएका नवीनतम मान्यताहरू। अनि अर्को विषय के भन्ने भन्दा लेखा परीक्षण मान, अथवा यसलाई के भन्दा हुन्छ भन्दा मानदण्ड भन्ने पनि भन्छ है, मानदण्ड मापदण्ड जे भन्ने हुन्छ, अडिटिङ स्ट्यान्डर्ड्स भन्यो नि हामीले, लेखा परीक्षण मान अथवा मानदण्ड मापदण्ड। अनि अर्को विषय के भन्ने भन्दा लेखा परीक्षकका आचरणहरू। त्यसै गरी नियमितता, नियमितता मितव्ययिता, नियमित कार्यदक्षता, प्रभावकारिता, औचित्यता आदि। ल परीक्षक यति पढ्नुपर्छ ल, यति पढ्ने, यो विषय महत्त्वपूर्ण नै हो, जानेर बस्ने। लेखा परीक्षणका आधार भन्ने यिनै हुन्। ल थ्याङ्क यू।